दर्शकवृन्द यहाँहरुलाई स्वागत गर्न चाहन्छु अनि अभिवादन नमस्कार पनि गर्न चाहन्छु। यतिखेर हामी पुतली सडकको शंकरदेव क्याम्पसको यो परिसरमा छौं। आज हामी विशेष गरी नेकपा एमाले बझाङ काठमाडौँ सम्पर्क मञ्चको 12 औं सम्मेलनको यो कार्यक्रम आयोजना गरिएको थियो र यही कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। हामी पनि त्यही भेकको बझाङ जिल्लाकै भएको हुनाले हामी यहाँ उपस्थित भएका छौँ यो कार्यक्रमको सफलताको शुभकामना दिनका निम्ति अथवा यसलाई रिपोर्टिङ गर्नका निम्ति पनि। र सँगै प्लस एउटा हाम्रो अर्को पनि उद्देश्य थियो, जुन अहिले हामीले मस्टा गाउँपालिका वार्ड नम्बर 6 बस्नुहुने बहुअपाङ्गता भएका ती वीरकस्या सार्कीलाई सहायता अभियान, पानी खुवाउने जुन सहायता अभियान छ त्यो अभियानलाई पनि यहाँ हुनुहुने नेकपा एमाले बझाङ काठमाडौँ सम्पर्क मञ्चका पदाधिकारीहरूले त्यहाँ उपस्थित महानुभावहरूले अलिकति आर्थिक सहयोग गर्नुहुन्छ कि भनेर हामी त्यो उद्देश्यसहित उपस्थित भएका छौँ। र अहिले हामी कार्यक्रमभित्र सुरु हुँदैछ, त्यसैले हामी अहिले कार्यक्रमभित्र लाग्न चाहन्छौँ। हेरौँ भित्र भव्यतासहितको उपस्थिति तपाईँ देख्न सक्नुहुनेछ। कसले भन्छ नेपालीले देश बनाउन सक्दैन भने छ आज मलेसिया कतार कसले बनाउँदैछ? एकदमै यो म मिडियाबाट पनि हो, त्यसैले धेरै कुरा चाहिँ अब नभनौँ। त्यही पनि विचारले पार्टी बन्छ, इमानले देश, हामीले नै फेर्नु छ यो देशको परिवेश। सुतेकाले उठ्नुपर्छ, उठेकाले जाग्नुपर्छ, विकास अनि समृद्धिको यात्रातर्फ लाग्नुपर्छ। म फेरि अलिकति केपी ओलीको अलिक डाइभर्ट फ्यान नै हो, एज अ पार्टीगत फरक होला, फरक होइन, म स्वतन्त्र नै हो मिडियाको मान्छे। तर त्यो पहिलो स्वागत गर्नुहोस् फुलमालामा, स्वागत गर्नुहोस्, हाम्रै छैन ताली, स्वागत गर्नुहोस् फुलमालामा, हरहरा भनेको मेरै मालामा, आई लभ यु केपीमा भन्न त भन्यो केटी हो, त्यो माग्यो भने दिन्छौ तिस गाला। एउटा मजा आएको म यति भन्न चाहन्छु, र देउबाजी हाम्रै उतै पश्चिमको हुनुहुन्छ, देउबाजीलाई के त आइदिनु भयो अरे बाबा, कसो हेर्दाखेरि बजार सोचेर भित्र बस्नु के गर्ने होला भन्दै धेरै नबोलौँ म, यति नै राख्ने मैले। र मैले रिसेन्टली भन्नु पर्दाखेरि एज अ मिडियाबाट हामी आएको छौँ र म त्यही मस्टा 7 पनि मान्छे भएको हुनाले मस्टा 6 अहिले हामीले एउटा फन्डिङ कार्यक्रम गरिरहेका छौँ। एकजना बहुअपाङ्गता भएको एकजना व्यक्ति हुनुहुन्छ, दिलप्रसाद सार्की भन्ने, उहाँ एज अ कास्ट उहाँ दलित पनि हुनुहुन्छ, पीडित हुनुहुन्छ, दृष्टिविहीन, अनि हात खुट्टा पनि अलिक राम्रोसँग नचल्ने, अनि त्यस्तो त्यो बहुअपाङ्गता भएको मान्छेका लागि पानीको समस्या परेको हुनाले हामीले त्यो फन्डिङ गर्दैछौँ उहाँलाई पानीको व्यवस्था घर नजिकै गर्न सकौँ भनेर त्यही एउटा अभियान लिएर पनि यहाँ उपस्थित भएका छौँ। र सबको सबैले हाम्रो यो अभियानलाई पनि सहयोग गर्नुहुनेछ भन्ने अनुरोध चाहिँ तपाईँहरूकोबाट बिदा, तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। एउटा अभियन्ताको रूपमा हाम्रो अनिल बोराज्यूले काम गरिराख्नु भएको छ, उहाँको मिडिया के अरे सुशासन भन्ने मिडिया हो, यसमा मेन अभियान बनाएर उहाँले बझाङ मस्टा गाउँपालिका वार्ड नम्बर 6 स्थित वीरकस्य सार्की शारीरिक तोतपुरा दृष्टिविहीन र मानसिक सबै रूपमा अस्वस्थ हुनुहुन्छ। दृष्टिविहीन सार्की पिउने पानीका लागि लट्ठीको सहाराले आधी घन्टा हिँडेर गाग्रीको पानी बोकेर ल्याउँछन्, उनलाई पिउने पानीको अभाव अहिले पनि उस्तै छ। उहाँलाई पनि व्यवस्थापनका लागि आर्थिक अभियान चलाउन हाम्रो टिम भन्नुभएको छ, भन्डाफोर टिम उहाँको मिडियाको ले पहल गरेको छ, त्यसैले दृष्टिविहीन वीरकस्य सार्कीलाई पानी खुवाई अभियानमा आर्थिक सहयोग गरिदिनु हुन हुन सम्पूर्णमा हार्दिक अपिल व्यक्त गर्न चाहन्छु। साथीहरूले सकेको
आर्थिक सहयोग गर्न सक्नु हुनेछ। दर्शकबिन यहाँ तपाईले देखिरहनु भएको छ हाम्रो बझाङ जिल्लाका दाजुभाइ दिदीबहिनीहरु जो काठमाडौँमा हुनुहुन्छ यहाँहरु सबैले हामीहरुलाई यसरी सहयोग गरिरहनु भएको छ। कोही विद्यार्थी हुनुहुँदो रहेछ, कोही व्यवसायी हुनुहुँदो रहेछ, कोही नेतागण पनि हुनुहुन्छ, नेकपा एमालेको नेता पनि हुनुहुँदो रहेछ। उहाँहरु सबैले यसरी हामीलाई सहयोग गरिरहनु भएको छ र हामी यसरी कलेक्सन गरिरहेका छौँ। अब भने हामी अन्तिम चरणमा पुगेका छौँ र हामीले रकम जोड्दा हामीले झन्डै 5-7 हजार अलिकति गर्दै यसरी उठाएका छौँ र हामी केही छिनपछि कोठामा गएर यसको अन्तिम विवरण सार्वजनिक गर्नेछौँ। हामीसँग कति उठ्यो भन्ने हामीले यकिन 5-7 हजार जति उठाएका छौँ सायद। यतिकैमा हामी कार्यक्रमको सफलताको पनि शुभकामना दिन्छौँ, अब सुरुमा पनि दिएका थियौँ र अहिले पनि दिन चाहन्छौँ। कार्यक्रम लगभग समाप्त हुन आँटेको छ र त्यसै गरी अहिले चाहिँ कार्यक्रम समाप्त भइसकेको छ। दर्शकवृन्द, हामीहरू यो शङ्करदेव क्याम्पसको गेटबाट हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। बाँकी अर्को भिडियोमा हाम्रो वीरकस्या सार्कीलाई सहयोग गर्ने अभियान, यसरी नै काठमाडौँको विभिन्न कलेजहरूमा विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूमा हामी उपस्थित हुनेछौँ। धन्यवाद। वीरकस्यालाई पानी खुवाउने अभियानलाई सफल पारौँ। धन्यवाद।